साथीहरु आज एकदमै महत्त्वपूर्ण कुरा हामीले सिक्दै छौं। सामान देख्ने बेला सामान्य छ तर यसले ज्यान पनि धेरैको ज्यान पनि लिएको छ। ग्यास चुलो बनाउन सम्बन्धी आज हामी यहाँ सिक्दै छौं। सबै दिदीबहिनीहरुले सबै आएर यो चुलो बनाउने सम्बन्धी साधारण रहेछ। नबल्ने चुलालाई साधारण रूपमा जाने जाल नजाने जन्जाल भन्ने प्रशिक्षक हुनुहुन्छ। के रे नाम हो मेरो केशव थापा मनोकामना भन्नु गोर्खाबाट आउनु भएको उहाँ सर चाहिँ अनि म्याडम पनि हुनुहुन्छ यतातिर। हामी यहाँ देख्ने बेला साधारण छ यो चुलाले अलिकति केही कतै मिस्टेक भयो भने ज्यानै लिन्छ। हामी यहाँ सिक्ने प्रयासमा छौं। एकदमै सजिलो सहज रूपमा सिकाउँदै हुनुहुन्छ। हामीले सिकिसकेका छौं। अब कसैको पनि यसरी गाउँघरमा सिलिन्डर ग्यास बालेर हामीले खाना बनाउने क्रममा हामी आफै होशियार भएर चुलो बलेन भने सरसफाइ गर्ने, नटबोल्टहरू लुज छ कि कसकास गर्ने यो सबै कुराहरू सिकाउँदै हुनुहुन्छ। एकदमै राम्रो सिक्नुभयो दिदीबहिनीहरूले। हामीले ग्यास सफा गरेपछि बल्दो रहेछ, नबल्ने ग्यास पनि है। एकदमै दिदीबहिनी सबैले नि ग्यास बनाउन राम्रो छ। अब आफ्नो घरको ग्यास आफै बनाउने सबै दिदीबहिनीहरूले यसै गरी सिकौँ है। सिकाउन यो गाउँमा अभियानै ल्याएर आउनु भएको छ। सबै टोल गाउँमा सिकाउँदै आउनु भएको रहेछ। सबै दिदीबहिनीहरूले यो जनचेतनामूलक एउटा क्रम हो, सिक्नुपर्ने जरुर छ। सबैले सिक्नु होला भन्दै हवस् त धन्यवाद, नमस्कार सबै साथीहरु। आज एकदमै महत्त्वपूर्ण कुरा हामीले सिक्दै छौं। सामान देख्ने बेला सामान्य छ तर यसले ज्यान पनि धेरैको ज्यान पनि लिएको छ। ग्यास चुलो बनाउन सम्बन्धी आज हामी यहाँ सिक्दै छौं। सबै दिदीबहिनीहरूले सबै आएर यो चुलो बनाउने सम्बन्धी साधारण रहेछ। नबल्ने चुलालाई साधारण रूपमा जाने जाल नजाने जन्जाल भन्ने प्रशिक्षक हुनुहुन्छ। के रे नाम हो मेरो केशव थापा मनोकामना भन्नु गोर्खाबाट आउनु भएको उहाँ सर चाहिँ अनि म्याडम पनि हुनुहुन्छ यतातिर। हामी यहाँ देख्ने बेला साधारण छ यो चुलाले अलिकति केही कतै